तपाईँ उसले झन् साह्रो तपाईँ यिनीहरू त गुन्जिन्छ, त्यस कारण चौरासीमा एकैचोटि देखाइदिन्छु निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो। म कार्यकर्ता होइन, कार्यकर्ता होइन, म नेता हो, नेता भनेर नेता हुनु नेता चाहिँ खेल जाबमा त आत्मघाती गोल गऱ्यो भने निकाल्छ, खेलबाटै निकाल्छ। यहाँ त आत्मघाती गोल भनेको त जानी जानी पनि ड्याम्ने मान्छ, एमालेलाई कमजोर कसरी पार्ने? यसका हाँगा बिगा पखेटा हात खुट्टा कसरी काट्ने, कसरी कमजोर पार्ने, त्यस कुरामा प्रतिक्रिया मानिसहरू मानिरहेछ। राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएँ। एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै के गरेर हिँडेका छन्। म त हेर्न सक्दिनँ, मलाई समातिहाल्छ म त हेर्न सक्दिनँ, देख्नु कि त मलाई सम्झ, म कहिले पनि बडो मुस्किलले भागेर उठिएको। त्यही कारण हजुर हेर्नुहोस् त, एकपल्ट आफूभन्दा पछाडि हुनुपर्ने ठानिएको मान्छे भुलवश अगाडि बोलाइएछ भने त्यसपछि बोलाउँदाखेरि बसिया ठाउँबाट उसै नि साथी अहिलेलाई यहीँ स्थगित हुन्छ, पछि निरन्तर किन सिडियो भने त्यस्तो मानिहाल्छ, भाषण ग्रहणको क्रम सिडियो भन्ने हुँदैन, त्यसले नमस्ते गरेन झाक्ला, यही कुरा गुनिरहेको छ। यसो सिउरिँदै भन्छ म त्यो भगवान्लाई देखाइदिन्छु। दसैँमा हजुरबा हजुरआमाले आशिष दिए दिए त्यो पानी चढाउने मोटर ल्याउँदा सुनाइ हो, तान्ने सिगरेट ल्याउँदा सुनाइ हो, मोटरसाइकलको ब्रेक सु ल्याउँदा सुनाइ हो, कस्तो आशिष पार्खाहरू 35 क्विन्टल कसैले थाहा नपाओ। परिस्थिति जटिल छ एकातिर, हामी विरुद्ध भयानक घेराबन्दी छ किनभने परिवर्तनलाई साकार हुन नदिने षड्यन्त्र छ। परिवर्तनको सम्भाव एमाले हो, एमालेलाई कमजोर कसरी पार्ने? यसका हाँगा बिगा पखेटा हात खुट्टा कसरी काट्ने, कसरी कमजोर पार्ने, त्यस कुरामा प्रतिक्रिया मानिसहरू मानिरहेछ। परिवर्तनका विरोधी शक्तिहरू लागिरहेछ। अहिले जसरी संविधानका विरुद्ध शक्तिहरू लागेका छन् त्यसरी यति खुलेआम संविधानका विरुद्ध सायद पहिले लागेका थिए। सामन्ती, निरङ्कुश, अधिनायकवादी, राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएँ। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हो। अहिले त्योभन्दा बढी पदधारी होइन आशाधारीहरू, अहिले पदधारी गराइरहेका छन्। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू भनेकि आशाधारीहरू छन्, तिनीहरू गराइरहेका छन्। त्यसो गर नेपाललाई एउटा गणतान्त्रिक देश आउन नदिने, नेपालमा शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ।
र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयास यसरी नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हो त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होला कोही नजानेर होला कोही योजनाबद्ध ढङ्गले होला कोही भाइलाईमा होला तर एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ उनीहरूसँग कुनै सत्य र तथ्यको बाटो हुँदैन सत्य र तथ्यको बाटो हुँदैन उनीहरूसँग झुट भ्रम यसको सहारा षड्यन्त्र टिग्रम त्यसको सहारा सत्य कुरालाई रोक्ने असत्यलाई बढावा दिने असत्यको भोक बजाउने त्यो बाटो उनीहरूको हुन्छ त्यसो भएर उनीहरूले मेहनत गर्नु पर्दैन काम गर्नु पर्दैन कामको निन्दा गरे कामलाई भोग्याए पुग्छ कामको उल्टो प्रचार गरे हुन्छ तपाईँ बाटो बनाउनुहोस् उसले के भन्छ भने यो बाटो बनाएकै होइन यो बाटो नबनाइकन त भ्रष्टाचार गर्नै पाउँदैन त कसरी भ्रष्टाचार गर्ने त्यस कारण यो भ्रष्टाचार गर्नका निम्ति एउटा माध्यम मात्रै हो बाटो भन्ने अस्ति मैले एकसम्म भने किसानहरूले दुध बेचेको दुग्ध विकास संस्थानलाई दुध बेचेको पैसा पाएका छैनन् किसान भर्खामा छन् मन्त्री परिषदले 60 करोड रुपियाँ दुग्ध संस्थानलाई साप्ताहिक दिने ऋण दिने भन्यो भोलिपल्ट एउटा प्रतिष्ठित अखबारमा आयो किसानलाई दुधको बकेउता तिर्ने बहानामा किसानलाई हामी पैसा दिँदैछौँ बाँकी रहेको पैसा त्यस बहानामा दुग्ध विकास संस्थानलाई ऋण पुगायो मतलब कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने त्यो मलाई एकछिन पढेपछि म 5-7 मिनट जति घुम्थेँ गजबको झुटको पनि कति परिमार्जित छ दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा त्यस बहानामा हुन्छ त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई चाहिँ ऋण बोकाइयो हुन्छ ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो हुन्छ भने टाउको टेकेर हेरिदिएपछि अरू मान्छे सबै उठो हेरिदिए अब केही एमालेलाई गलत देखाउन अहिलेको सरकारलाई गलत देखाउन एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै के गरेर भिराएको छ त्यसो भन फोटो कसरी खिच्छ भने सोझो खिच्दाखेरि पो हुन्थ्यो त त्यो फोटो कसरी प्रस्तुत गर्छ भने भिर छ भने पनि तेर्सो पारेर देखाइदिएपछि त तेर्सै देख्छ भिरको फोटो पनि त तेर्सो पारिदिएपछि तेर्सो देखिन्छ सम्मको फोटो पनि त ठाडो पारिदिएपछि त धेरै जस्तो देखिने हो नि त तेर्सो फोटो यो प्रेजेन्टेसन कसरी गर्ने भन्ने रियाक्सनहरू अत्यन्त बेइमानीका छ कुनै कलात्मक होइन ठाडो बेइमानीका छ लागिरहेको यस्तो बेलामा यस देशले भ्रमबाट मुक्त कसरी हुने जनता भ्रमबाट मुक्त कसरी हुने जनताका इच्छा आकाङ्क्षा र राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाल कसरी प्राप्त गर्ने अनि एमाले बाहेकहरू कोही छ र महाभारतको युद्धमा कृष्णले अर्जुनलाई त्यही भनेका थिए तिमी नै लड्दैनौ भने तिम्रो गान्डिव नै लड्दैन तिम्रो गान्डिव चलाइँदैन भने युद्ध हुन्छ तिमी सबै आफन्त देख्छौ
उनीहरू तिम्रो रगतका प्यासा छन्, हतियारमा धार लगाएका छन्, हतियार तिखारेका छन्, तिम्रो ज्यान लिन उनीहरू उद्धत छन्, तिमी ती मेरा आफन्तहरू भनेर यहाँ आँसु खटाइरहेका छन्। तिम्रो भावुकता होला, तिम्रो मनमा दया भाव होला, तर दुनियाँले तिमीलाई कायर भन्नेछ, काँतर भन्नेछ। कायरता लुकाउनका लागि आफन्त भएको बाना बनाउँछ, देखाएको छैन त्यति हतियार अगाडि लिएर हान्न खोजिया। परि आउँदाखेरि अघि पछि ठुला गाउँ पर्छ, परि आउँदाखेरि ठाउँ उठाउन गाह्रो मान्छ, बाँड चलाउन डर मान्छ। अनि आफन्तलाई कसरी हाल्ने भन्छ, बाँड खानु पर्छ भन्ने छन् तिमीलाई, गाएर भन्ने छ। तिमीले गान्धी प्राप्त गरेको के अर्थ? तिमीसँग विभिन्न प्रकारका अस्त्रहरू, तिमीले तपस्या गरिकन ठुलो तपस्याबाट प्राप्त गरेका अस्त्र र दिनलाई चलाउने विधिको के अर्थ? तिमीले यत्रो व्यायाम गरेर, त्यस बेला जिम थिएन, नत्र कृष्णले भन्ने थिए यत्रो जिममा गएर बनाएका मसल भनेर जिमै थिएन। तिमीलाई यी वरिष्ठ पाखुराहरूको के काम? यसो गर, तिमी उठ, यी अनेक प्रकारका कुराहरू, भत्किएका कुराहरू छोड, तिमी सत्यको पक्षमा, तथ्यको पक्षमा लडिरहेका छौ। अर्जुनलाई अलिकति कन्फ्युजन भन्दा थियो, उनले ऐना हेरे, ऐना हेर्दाखेरि अर्जुन देखे अर्को पनि अर्जुन रहेछ भन्दा कृष्णले भने त्यो ऐना हो, सत्य होइन, तथ्य होइन, त्यो ऐना हो, तिमीले देखेको पनि साँचो हो। तिमीले ऐना हेऱ्यौ, अर्जुन देख्यौ, मानवीय भावले हेऱ्यौ, तिमीले आफन्त देख्यौ, भ्रम हो, ऐना हो, सत्य के हो भने ती सबै तिमीलाई मार्न आइरहेका छन्। त्यहाँ अर्को अर्जुन छैन, सबै गौरवको अर्जुन छ। एउटा कथा छ, एउटा खरायोलाई, एउटा स्यालो, कुखुरा सुखुरा चोरेर खाने खट्टु स्याल, बाटा हिँड्दा हिँड्दै सिंहसँग जङ्गल अनि स्यालले गर्दा किन सुना मलाई, किन सुनाउँछ तँलाई, हाममा गरौँ भन्नु सुना दिए। अनि स्यालले गर्दा कुखुरा चोरेर खाने ती हेर्छु, न जोडा पुग्छु, न केही पुग्छु, के सुनाउनु? यहाँ त यस ठाउँमा त अर्को एउटा निस्किसक्यो, हजुरको नाम लिएर भन्दै थियो अस्ति, त्यो होइन, हो यो जङ्गलको राजा म, यो ठाउँको राजा म भनेर अर्को निस्किसक्यो हजुर, मलाई के छ, मसँग के लड्नु छ, म त हात पनि फर्काउँदिनँ, इच्छा छ भने भोजन होस्। तर जब अर्को सिंहले भनिराखेको छ म यहाँको राजा हुँ, लड्काइरहेको छ, यो कुरा थाहा भएको छ नि छैन, कहाँ छ त्यो सिंह? त्यो इनारमा छेउमा म त हेर्नु सक्दिनँ, मलाई समातिहाल्छ, म त हेर्नु कि त मलाई सम्झ, म पहिले बडो मुस्किलले भागेर उठिएँ। त्यही कारण हजुर हेर्नुहोस् त एकपल्ट, कसरी हेर्छ हजुरलाई देख्ने बित्तिकै, कसरी झल्काछ हेर्नुहोस् त भनेपछि सिंहले तँलाई उसले झन् साह्रो तँलाई बिनाहरू त गुन्जिन्छ, बिनाहरू गुन्जियो। अर्को सिंह, त्यो सिंहले देखेको साँचो, देखेको सत्य हो, तर त्यो सत्य तथ्यमा आधारित पूर्ण सत्य होइन, यथार्थ सत्य होइन, त्यो सम्पूर्ण सत्य हो, प्रतिबिम्बित सत्य हो। सत्यहरू प्रतिबिम्बित सत्य हुन्छन्, परावर्तित सत्य हुन्छन्,
जसले अनेक प्रकारका कन्फ्युजनहरू सिर्जना गर्छ। त्यस कारण त्यो सत्य तथ्य सङ्गत हुनुपर्दछ। तथ्य के हो भने त्यो इनारको पानीमा देखिएको प्रतिबिम्ब हो। तथ्यद्वारा पुष्टि गरिएको सत्य यो हो, तथ्य बिनाको सत्य चाहिँ देखिएको। हामीले कतिवटा कुरामा भ्रम पार्छौँ, सत्य पनि थाहा हुन्छ, तर हामी तथ्यसँग सन्तुष्ट भएको सत्य मान्छ कि मान्दैनौँ, त्यो मात्रै सत्य हो। तथ्यद्वारा सन्तुष्टि सत्य, सत्यको पुजारी हुन सजिलो छैन। कहिले कहिले म सत्य निष्ठामा छु भन्दा भन्दै मान्छे भयानक भ्रमिमा पर्न सक्छ। जसरी सिंहले त्यो अर्को झन् हट्काउँछ, झन् गरिदिएपछि छोड्दिन तपाईँ भनेर झ्यामा हाल्नाले स्याल फरक भला खाइसक भेटी सिंह अर्थ फर्क्यो इलुजनमा शक्ति र सामर्थ्यको दुरुपयोग हुन सक्दछ, इलुजन हुनु हुँदैन। त्यो इलुजन हामीलाई विरोधीहरूले त्यस्तो पार्न सक्दछ। पार्टीहरूका आन्तरिक लडाइँ के हो? हाम्रै भित्र हिजो एउटा परिस्थितिमा भयानक लडाइँ किन भएको थियो भने इलुजन, बेलुनको आकार वास्तवमा यति हुन्छ, हावा भरेपछि यत्रो हुन्छ, अनि उसलाई के पर्छ भने एउटा सानो यत्रो फलामको डाउँ हुँदा यत्रो बेलुनले हामीलाई त्यो आकार हेर्छ नि, त्यो भन्दा त यत्रो आकार हुन्छ भित्र आवाज पातलो झिल्लीले मात्रै त्यसको आएन भने घनत्व छैन। त्यस कारण आयत आयतनसँग घनत्व हुनुपर्दछ। हाम्रो कामको सन्दर्भमा हामीले सङ्गठनको आयतन वृद्धि गर्यौँ, घनत्व भएन भने, भित्रबाट सङ्गठित गर्ने काम गरिएन भने केही पनि हुँदैन। हाम्रो परिस्थिति जस्तो जटिल छ त्यो परिस्थितिमा हामी त्यति गम्भीर हुन सकेका छैनौँ। पार्टीमा रहेको अहिले धेरै ठुलो समस्या भनेको शिथिलता, उदासीनता, जिम्मेवारी बोधको कमी र अलिकति इलुजन। कहिले कहिले हामीलाई कस्तो पनि लाग्न सक्छ भने यत्रो विपरीत विकराल परिस्थिति हामीले पार गरेर आयौँ, के छ र अब त ढुक्कको छ नि, होइन। हामी ढुक्कको स्थितिमा कहिले पनि रहन सक्दैनौँ। हामीले शक्ति सन्तुलनको स्थिति हेर्नुपर्दछ। हाम्रो शक्ति सन्तुलनको स्थिति अहिले पनि हाम्रा अनुकूल छैन। त्यसै कारण हामीले भनेका छौँ कि हामी राष्ट्रिय शक्ति त हौँ, तर निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी विकास गर्न सकेका छैनौँ। तसर्थ हामीले त्यो तथ्यलाई बुझ्नुपर्दछ र निर्णायक राष्ट्रको राष्ट्रिय शक्तिको रूपमा विकास हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय शक्तिको रूपमा, निर्णायक राष्ट्रिय शक्ति, राष्ट्रिय शक्ति त हामी हुँदैनौँ, तर निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी विकास गर्नुपर्दछ। र सधैँ एकै नाशको अवस्था हुँदैन र अवसर पनि उत्तिकै सधैँ आइरहँदैन। यदि तपाईँले जेठ असारमा धान रोप्नु भएन र पछि भदौतिर रोप्नु भयो भने गयो, पानी पनि आउँदैन फल्ला। त्यसै कारण जेठ असारमै धान तपाईँले रोप्नुपर्छ। खेत सधैँ छ, के भयो तर बिउ बसिराखे पनि भइहाल्छ गर्दै जाउँ। हिलै बिउ भएन भने सुखा बिउ भन्छ, सुखा बिउ राख्ने बिउ पनि बिउ उठेर पनि सजिलो हुन्छ सुखामा राखेको। पछि के भयो, के विद्या छ,
भन्यो भने पछि गर्दा त्यो चिज हुँदैन। हामीले यो मिसन 84 हाम्रा लागि यस्तो एउटा निर्णायक बिन्दु हो। मिसन 84 हामी सफलतातर्फ विजयको यात्रातर्फ अगाडि बढ्यौँ भन्ने के निर्णय निकाल्छ कि हामी अझ जटिल स्थितिमा पर्छौँ। अहिले हाम्रो अगाडि मिसन 84 सफल पार्ने, मिसन 84 एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। म त्यो आधारहरूको अहिले धेरै व्याख्या गर्न चाहन्छु। आधारहरू छन्, हामीसँग बलियो आधारहरू छन्। त्यति बेलै हामीले आफ्नो सारा सामर्थ्य लगाउनुपर्छ र मिसन 84 सफल पार्नुपर्छ। मिसन 84 सफल भएन भने नि 5 वर्षमा अर्को आउँछ भन्दा 5 वर्षभित्र के के हुन्छ, के के परिवर्तन हुन्छ, को कहाँ हुन्छ, कसो हुन्छ, त्यो बेग्लै कुरा हो। जनतामा यदि विश्वास रह्यो भने, मैले एउटा देखेको थिएँ नि दैनिक एउटा स्थापितै पेपरमा, हिजो मात्रै होला, महामारीको कति हजार 19,000 कति भोट, 19,00,000 कति भोट कहाँ गयो गम्भीर प्रश्न विश्लेषण मैले यो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31,00,000 भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18,00,000 कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13,00,000 आउँछ, अर्को चुनावमा पुग्दा 11,00,000 आउँछ, अब अर्को चुनावमा पुग्दाखेरि 4-5,00,000 आउला कि राष्ट्रिय पार्टी समूहमा अडिएला कि अवस्था त्यो छ। अब यसको 3.5 वर्षपछिको कार्यक्रम भने यसमा कमसेकम 6-7,00,000 भोट घटाएर देख्नु पर्नेछ। कहाँ गएर त नवाका पार्टी जन्मियो, भाँडाको भात छैन, खोइ युवती जन्मिएका कसुराहरूले थाहा होला नि कहाँ जन्मिहाल्छ। तिनका गाँसा मुखा चाहिँ कसरी नाच पर्छ, त्यस्तै हुँदै त हो। त्यसो भए हामी होसियार हुनुपर्छ, सक्रिय हुनुपर्छ। र अर्को कुरा के भन्नु हो भने, आन्दोलनकारी प्रवृत्ति अत्यन्त घट्यो, आन्दोलनकारी प्रवृत्ति नै छैन। अहिले सरकारमा छ भन्ने हामीले एकदम निर्णायक शक्ति भएर सबै जितिसकेर अब जनताको सरकार, जनताको बहुदलीय जनवाद स्थापनै गरिसक्यौँ कि, यो दुनियाँमा फेरि अनेक थरीका विद्वानहरू भेटिन्छन्, बाटामा हिँड्दै जानुपर्छ, अनेक घुम्ती मोड चौतारीहरूमा अनेक खालका मान्छे भेटिन्छन्। कोही मार्क्सवाद पुरानो भवन, कोही के पुरानो भाउ हुन्छन्, कोही के पुरानो भाउ हुन्छन्, जनताको बौद्धिक जनवाद पुरानो भाउ भन्न थालेका अहिलेदेखि होइन केही मान्छेहरू। त्यसले आफ्नो अभिभारा तोकेको छ, त्यो अभिभारा पुरा नगरिकन त्यो नारा पुरानो हुन्छ, त्यो दर्शन पुरानो हुन्छ, दर्शन त पुरानो हुँदै हुँदैन, त्यो सिद्धान्त पुरानो हुन्छ, सिद्धान्त पनि पुरानो हुन्छ। त्यो राजनीति र नीति परिवर्तन हुन सक्ने कुराहरू होइन, राजनीति नीति हो, फिलोसफी परिवर्तन हुँदैन, यथार्थ हो। त्यो परिवर्तन कति बेला हुन्छ, सधैँ रहन्छ भन्दा पृथ्वी नै रह्यो भने दिन रात हुनु परिहाल्छ। सधैँ एउटै चिज लागु हुन्छ भने पृथ्वी रेन्जर लागु हुन्छ, सूर्य रेन्जर लागु हुन्छ, महाप्रलय गयो भने। त्यस कारण मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सामाजिक न्याय र समानताको सिद्धान्त
यो कहाँबाट पुरा हो? त्यसको गन्तव्य प्राप्त भएपछि पुरानो हुँदैन, सन्तुष्ट हुन्छ। अब राजनीतिक कुरा हो, व्यक्तिगत कुरा हो, कार्यक्रमिक कुरा हो, बद्लिन्छ। त्यसै कारण जनताको बहुदलीय जनमतलाई कार्यक्रम मात्रै हो भनेर किन भन्न खोज्छन् पूर्वी मान्छेहरू भने कार्यक्रम त बद्लिन्छ। त्यस कारण यसलाई बदल्नका लागि यो कार्यक्रम मात्रै हो सिद्धान्त भनेपछि बद्लिँदैन। सिद्धान्त आफ्नो गन्तव्यमा पुग्छ, गन्तव्यमा पुग्ने वैज्ञानिक उपायहरू, व्यवहार सिद्ध उपायहरूलाई सिद्धान्त भनिन्छ। व्यवहारमा सिद्ध सिद्धान्त, सिद्ध अन्त, सिद्ध भएका, सिद्ध भएर निष्कर्ष निस्किएका कुराहरूलाई सिद्धान्त भनिन्छ। व्यवहारबाट प्रमाणित भएर निस्किएका कुराहरूलाई सिद्धान्त भनिन्छ। अनुभवहरूले, अनेक अनुभवहरूले प्रमाणित गरेका कुराहरूलाई सिद्धान्त भनिन्छ। त्यसो भएर त्यसको भनेको पानी, पानी नभएका ठाउँमा अक्सिजन र हाइड्रोजन दुई मात्रा, अक्सिजन एक मात्रा अक्सिजन मिसाइदिनुहोस् पानी भइहाल्छ। H2 मिसाइदिएपछि पानी हुन्छ। यहीँ पनि दुईवटा चिज मिसाइदियो भने यहीँको यहीँ पानी तयार हुन्छ। पानीलाई H2 र O छुट्याइदिने हो भने पानी समाप्त हुन्छ, ग्यास परिणत हुन्छ। त्यसो भए त्यो थ्योरी थियो, त्यो जहाँ गएर लागू गरे पनि त्यो जहिले। त्यस कारण हामीसँग जनताको बहुदलीय जनवाद छ, तर जनताको बहुदलीय जनवाद के काम हो? यदि अर्जुन जस्तै गाण्डीव चलाउन हामी तयार भएनौँ भने अर्जुनको के अर्थ हो त? लड्न तयार हुँदैन भने हामीसँग गाण्डीव भएर के हो? जनताको बहुदलीय जनवाद भएर के हो? यत्रो भयानक सैद्धान्तिक अस्त्र, ठुलो विशाल सही सैद्धान्तिक अस्त्र भएर के हो? यदि हामी यस अस्त्रको सदुपयोग गरेर अगाडि बढ्न सक्दैनौँ भने, हामी योद्धा हुन सक्दैनौँ भने, कुनै तहमा पुग्दा एउटा भ्रम के नरहोस् भने, म कार्यकर्ताबाट एकपल्ट मानव नेपालले भनेर सुनेको थिएँ, उनको नाम गरे हुन्थ्यो करेक्सन गरौँ कि क्या, एकजना मान्छेले भनेर सुनेको थिएँ मैले। म कार्यकर्ता होइन, कार्यकर्ता होइन, म नेता हो, नेता भनेर हाम्रो बारेमा भन्दै गरे त्यो आवाज हामी सबै कार्यकर्ता नभए के हो त? भोके हामी माउरी प्रजातिको कुरा गर्ने हो भने कर्मी मौर्य हो, जसले काम गर्छ, अर्न गर्छ, सङ्कलन गर्छ, फुल पाल्छ, बच्चा हुर्काउँछ, त्यो कर्मी मौरी, त्यो कर्मकै हुन्छ, मौरी जम्मा गर्छ। नेता हौ, नेता भनेको डाइना, त्यो मौरीको पनि डाइना हुन्छ, त्यो डाइनाले केही मह खोज्न पनि जाँदैन, केही गर्दैन, खोजेर ल्याएर यसो त्यहाँ जोड चुपो चुपो खाइदिन्छ, जोडेको खाने। नेता हुनु नेता भनेको डाइना, हामी डाइना भएन भने माथिल्लो कमिटीमा पुगेपछि कार्यकर्ता भनेर छोडियो, डाइना भइयो, त्यो डाइना भने छुट गर्छ जान्नु। कर्मी मौरी नै हो हामी, हामी पार्टीका कार्यकर्ता हौ, अध्यक्ष देखेर हामीले आफूलाई नेता खाने, अब म कहाँ काम गर्ने, म त नेता हुने, यस्तो होइन, हामी कार्यकर्ता
कार्यकर्ता भनेको काम गर्ने मान्छे, काम नगर्ने मान्छे भनेको डाइना हो, प्रतिफल मात्रै खाएर बस्ने, प्रतिफल खाएर बस्ने डाइना हो, छुटको सलाह होइन। हामी सबै कार्यकर्ता आफ्ना आफ्ना पद होला, ओहदा होला, जिम्मेवारी होला, तोकिदिया होला, पार्टीले चुनिदिया होला, जिम्मा लगाइदिया होला, खटाइदिया होला, तोकिदिएको होला, विभिन्न विधिसँग हो त्यो जिम्मा, किनभने त्यस अनुसारको काम गर्नको लागि। तर यो कुनै पगडी लगाइदिएको पद भनेको काम गर्नका लागि तोकिदिएको जिम्मेवारी, त्यसर्थ कार्यकर्ता भएपछि काम गर्नु परेन। हामीले तयार गर्ने सदस्य होइन, सदस्य भनेको कार्यकर्ता बनाएको हो क्या, त्यो सदस्य भए भनेको कार्यकर्ता ठान्दैन, कार्यकर्ता होइन सदस्य, के हो तपाईँ भने सदस्य, कार्यकर्ता भन्ने नै बुझे आउँदैन, कार्यकर्ता हो क्या, भक्कु काम गर्नुपर्छ भनेर हो, काम गर्दैन भने कार्यकर्ता कसरी, काम कार्य भनेको काम, कर्ता भनेको गर्ने, काम गर्नेवाला लेबर हो, म पार्टीको एउटा लेबर हो, त्यस कारण कार्यकर्ता हो, काम गर्ने मान्छे हो पार्टी, त्यो भावनाले काम गर्ने मान्छे उत्पादन गर्नु पर्यो, तयार गर्नु पर्यो। अहिले ट्रेन के छ भने आसङ्करण भयो कि भएन, कति बेर कहाँनिर आसङ्करण हो, आफूभन्दा पछाडि हुनुपर्ने ठानिएको मान्छे भुलवश अगाडि बोलाइएछ भने त्यसपछि बोलाउँदाखेरि बसिया ठाउँबाट उसै नि साथी उठ्दै उठ्दैन, किन उठ्दैन भने आफूभन्दा पछाडि पर्नुपर्ने मान्छेको अघि नै बोलाइसकेपछि अब म कसरी आसङ्करण गर्नु, त्यति त्यति गल्ती पनि सहँदैन क्या, त्यो भुलै हो, गल्ती नै हो, कत्रो गल्ती भयो त्यसले देशलाई नोक्सान पऱ्यो, देशको अर्थ आउँदैन। अनि यस्तो विषय है विषय बनाएर साथीहरू कहिले कहिले आसन गराउनु गराउनु पर्ने 150 मान्छे हुन्छन्, को छ को चाहिँ यसो हेर्छ हेर उता हेर्छ, आसन ग्रहण गराइराखेको हुन्छ तै पनि एउटा छुट्छ, आसन ग्रहण पहिलेलाई यहीँ स्थगित हुन्छ, पछि निरन्तर किन सिद्धियो भने त्यस्तो मारिहाल्छ, आसन ग्रहणको क्रम सिद्धियो भने हुँदैन, पहिले यहीँ स्थगित गर्छु पछि घुम्छु घरको भएपछि फेरि सच्याउँछु भनेपछि आसन गराउनु गराउनु पर्ने ठानेको मान्छे आफूलाई गराइएन भने उठेर यो त हाम्रो एक ठाउँको मात्रै होइन नि, सर्वव्यापी रूप भनेको छ, अनि यही हो हामीले लड्नुपर्ने कुरा, यही हो हामीले सिगौडी खेल्नुपर्ने कुरा, यही हो मुद्दा बनाउनु पर्ने कुरा, यिनै इस्युमा हामी लडेर बस्ने हो, आपसमा मनमुटाव गर्ने पनि यो कुनै विषय भयो मनमुटाव गर्ने, अनि नमस्ते गरौँ यो आजकल त भगवान् देख्दाखेरि पनि नमस्ते गरे, उसले नमस्ते गरेर त ऊ उता फर्किहाल्थ्यो आफै देखेन, अनि पछि फर्केर यसो गर अघि नमस्ते गरिसके हुनाले उसले पनि गुवाले अघि गरिसकेपछि मलाई नमस्ते नभए मैले अझै हेरेँ तर नमस्ते गरेन त भन्दा है सभामा भएका केही कुरै सुनेन, त्यसपछि त्यसले नमस्ते गरेन, त्यसले मलाई त्यसले नमस्ते गरेन, झाक्ला यही कुरा गुनिरहेको छ, बाँकी के भयो सभामा कसो भयो सभामा केही थाहा भएन मलाई, त्यसले अनि घरद्वारा कोट फुकालेर यसो सिउरिँदै भन्छ म त्यो भगवान्लाई देखाइदिन्छु, अनि घरको परिवार के भयो म त्यसलाई देखाइ
मैले जाने हामी कहाँनिर अझिँदैछौँ, केमा अझिँदैछौँ, कोसँग लड्नुपर्ने, कतातिर फर्किँदैछौँ? साधारण खेलमा समेत, खेलमा समेत के गोल भन्छ अरे त्यो थाहै थियो हामीलाई? आत्मघाती खेल जाबमा त आत्मघाती गोल गर्यो भने निकाल्छ, खेलबाटै निकाल्छ। यहाँ त आत्मघाती गोल भनेको त जानी जानी पनि ड्यामी त्यहाँ मान्छ मलाई पनि धर्म बनाएपछि म मैले जाने म डराइदिन्छु आत्मघाती गोल कुरै हो ड्याम ड्याम भन्छु कारवाही छैन, केही छैन, स्पष्टीकरण छैन, केही छैन। हामीहरू मध्ये नै कतिजना हुनु सक्छौँ, हिँड पनि हुनु सक्छौँ, आफ्नो आदि तसर्थ यी चिजहरूबाट हामी जोगिनु पर्यो। हामी कम्युनिस्ट जस्ता हुनु पर्यो। कम्युनिस्ट भनेको एडभान्स एलिमेन्ट भनेको के? एकदिन कुनै भात थपेर खान्छ अरे एडभान्स हो कि के गर्छ? एक दुई ग्लास पानी बढी खान्छ कि के भयो? एडभान्स एलिमेन्ट के भयो भन्दा भन्दा हाम्रो चिन्तन शैली, व्यवहार, देशप्रतिको, राष्ट्रप्रतिको उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व, पार्टीप्रतिको निष्ठा, हाम्रा गन्तव्यहरू, महान गन्तव्यहरूप्रतिको निष्ठा, त्यो होला नि त अरूभन्दा अलिकति फरक देखाउने। पार्टी एकताबद्ध भएर चल्ने, एउटा उद्देश्य एउटा गन्तव्यमा लागेर हिँड्ने, त्यही होइन र? अरू पार्टीको भन्दा हाम्रो पार्टी फरक छ, श्रेष्ठ छ भनेको हाम्रो पार्टीको गन्तव्य महान छ, हाम्रा उद्देश्यहरू महान छ, हामीले ती उद्देश्य प्राप्त गर्न दिएका नीतिहरू सही छन्, ती नीति कार्यान्वयन गर्न अप्नाएका कार्यक्रम तरिकाहरू बाटाहरू उत्तम छन्। यो नहोला हाम्रो श्रेष्ठता, हामी इमान्दार छौँ, यो नहोला श्रेष्ठता। त्यसो गर हामीले आफूलाई त्यस रूपमा अगाडि बढाउनु ध्यान दिनुपर्छ, निष्ठताका साथ, एकताबद्ध भएर, गतिशीलताका साथ, कार्यकर्ताहरूलाई खाने, घमण्ड भन्ने चिज मन मस्तिष्कबाट हटाइदिएर अरूको भन्दा फरक र उन्नत शैली हाम्रो हुनुपर्दछ। त्यस कारण रुखो व्यवहार, रुखो ढङ्गले बोल्ने कुरा, मान्छेलाई हेपेर होच्याएर बोल्ने कुरा, ठाडो ढङ्गले जवाफ प्रस्तुत गर्ने कुरा, कुनै कुरा भए पनि सभ्य शिष्ट मर्यादित ढङ्गले गर्न सकिन्छ, त्यसरी गर्नुपर्छ। स्वार्थको पक्षमा होइन, सत्यको पक्षमा उभिएर चल्न सक्नुपर्छ। आफ्नो स्वार्थ हेर्ने होइन, देशको स्वार्थ, जनताको स्वार्थ, पार्टीको स्वार्थ हेर्नुपर्छ। पार्टीको हित, पार्टीको हित किन हेर्नुपर्छ भने यो पार्टी भएन भने देशको हित गरेर जनताको हित गर्ने, परिवर्तनको निम्ति गर्ने अर्को कोही छैन। त्यस कारण पार्टी हामीले जनसङ्गठन, वर्गीय सङ्गठन, पेसादारी पेसागत सङ्गठन र सामुदायिक सङ्गठन, त्यसको भिन्नता छुट्याएर हामीले जनवर्गीय सङ्गठन, मजदुर सङ्गठन, किसान सङ्गठन, ती वर्गीय सङ्गठन खास वर्गको प्रतिनिधित्व गर्छ। महिला सङ्घ, महिला समुदायको, यो चाहिँ जनसङ्गठन, यसलाई जनव्यापी जनसङ्गठन भन्ने गरिरहेको छ, त्यो समुदाय व्यापी जनसङ्गठन भन्ने गरिरहेको छ, युवा जनसङ्गठन, वर्गीय सङ्गठन, विद्यार्थी भन्दाखेरि विद्यार्थी वर्ग, वर्ग भनेर त्यहाँ आर्थिक वर्ग भनिएको होइन, समुदाय भनिएकै हो, विद्यार्थी समुदाय कि सामुदायिक अथवा जनसङ्गठन हो, खासमा समुदाय आधारित जनसङ्गठन। हामी पेसागत भन्छ,
डाक्टरका इन्जिनियरका बुद्धिजीवीका शिक्षकहरूका विभिन्न प्रकारका सङ्गठन आउँछ। तिनीहरू पेसासँग एउटा पेसामा आबद्ध भएको हुनाले हामीले अर्को सामुदायिक भनेको विभिन्न जातका नाममा पनि हामीले चलाएका छौँ। ती वर्गीय सङ्गठन होइनन् र कहिले कहिले तिनीहरूसँग सावधानी साथ हामीले चलाउनुपर्छ। बच्चाले चक्कु चलाए जसो गर्यो भने काटी पनि दिन्छ खोजी पनि दिन्छ। बच्चाले चक्कु चलाए जस्तो गर्ने होइन, जे पनि गर्दैछ। त्यसकारण त्यसलाई सावधानी साथ चलाउनुपर्छ। वर्गीय आन्दोलनको, वर्गीय दृष्टिकोणको, वर्गीय उद्देश्यको मानदण्ड राखेर त्यो समुदायलाई सङ्गठित गरेर भड्किन नदिने, भ्रममा पर्न नदिने, अन्यलमा पर्न नदिने, अन्यलबाट मुक्त भएर वर्गीय हितमा, राष्ट्रिय हितमा केन्द्रित गर्न सिकाउने ठाउँ हुन् यसको जातीय। त्यस्तो भएन भने सामुदायिक हामीले जातीय सङ्गठनहरूलाई अथवा विभिन्न त्यस्ता समुदायका, धार्मिक समुदायका, हामीसँग मुस्लिम सङ्गठन छ, हामीसँग पीडित समुदायको सङ्गठन छ, हामीसँग विभिन्न जात जातिका छन्, त्यसो भएर ती सबै खालका सङ्गठनहरू यी सामुदायिक सङ्गठनहरू नै हो। सामुदायिक सङ्गठनमा अलिक जटिल खालका सङ्गठन जानेन भने त्यसले नोक्सान पनि गर्नसक्छ, त्यसले साम्प्रदायिक विद्वेषतिर लान सक्छ। भित्रभित्रै भित्रभित्रै आपसमा मिलिराखेको साथी अर्को जातको देख्न थाल्ने, त्यो जात गतिर हुँदैन, त्यो जात काम लाग्दैन भनेपछि त्यसलाई अलिकति नकारात्मक दृष्टिले हेर्न थाल्ने जस्ता कुराहरूले परस्परमा अविश्वास, सन्देह, घृणा त्यो बढाउँदै जान्छ। त्यसले क्लेश बढाउँछ, त्यसले बिस्तारै झगडाको रूप लिन्छ। र प्रतिक्रियावादी शक्तिहरूलाई सबभन्दा बढी चाहिएको हाम्रा जस्ता ठाउँहरूमा यही कुरा हो। भूगोल भूगोलको बिचमा हुन्छ कि जेमा हुन्छ, वर्गीय कुरा हुन नदिने, राष्ट्रलाई एकजुट हुन नदिने, राष्ट्रिय उद्देश्यहरूमा केन्द्रित हुन नदिने, त्यसलाई पृथक पृथक गरिदिने, तिनका मन मन चिरेर नि, तिनका मन मन चिरेर प्रतिक्रियावादी शक्तिहरू चाहिएको कुरै त्यही हो, जसले गर्दा भाँड भइजाउ, एकता हुन नपाओस्, राष्ट्रिय भन्ने चिजै नआओस्। पहिले म यो अनि मात्रै त्यो, पहिले म भदर जात अनि मात्रै नेपाली, यस्तो खालको सङ्कीर्ण सोचले त्यसको जडमा के हुन्छ भने राष्ट्रिय भावना, राष्ट्रिय एकता कमजोर हुन्छ। जस जो कमजोर भएपछि नेपाल अनि नेपालको अस्तित्व खतरामा पर्छ, नेपालको विकासको सम्भावनै ध्वस्त हुन्छ। तसर्थ यस्तो सङ्गठनहरूमा आबद्ध रहनुभएका साथीहरू अत्यन्त सजग रहनुपर्दछ कि हाम्रा वर्गीय उद्देश्यहरू, हामी पुग्न खोजेको गन्तव्य भनेको कलह झैझगडा परस्परमा जातीय आधारमा भेदभाव र घृणा होइन। कोरिया जस्तो देश होइन, कोरिया उत्तर होस् कि दक्षिण होस् दुइटै कोरिया एउटै भूगोलले, एउटा सोतो छ यसो समुद्रमा पलाएको सोतो, यो पेनिन्सुला हुन्छ त्यसलाई एकतिर मात्र त्यसको माथि भेट्नु छ, अरू जमिनसँग मन्चुरियातिर जोडिएको उत्तर कोरिया, अरू त्यही जोडिँदै जोडिन्छ, त्यो एउटा पेनिन्सुला समुद्रले घेरेको छ सबै। त्यसको मलाई पेनिन्सुला त्यहाँ एउटै भाषा बोल्छ मान्छे, एउटै जातिका मान्छेहरू, अब तिनीहरूले अलिअलि फरक त्यसलाई दिँदै राखेका छन्। तर हाम्रो देश त्यस्तो होइन, विविधताले भरिएको देश छ। त्यस कारण त्यस विविधतामा हामी त्यो विविधतालाई हाम्रो सम्पदाको रूपमा मानेर एकतालाई जान सक्छौँ। त्यसो गर्दा मात्रै हामी राष्ट्रिय एकता कायम गर्न सक्छौँ र देशलाई विजयी बनाउन सक्छौँ, देशको अस्तित्व कायम राख्न सक्छौँ, विजयी बनाउन सक्छौँ र देशलाई गौरवपूर्ण ढङ्गले विश्व मञ्चमा प्रस्तुत गर्न सक्छौँ। नत्र भने हाम्रो व्यवहार हुन्छ।
अहिले देखिएका छन् नि, कोही प्रान्त बनाइदिए हुन्छ, मोटरसाइकल सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भनेर छन् तिनीहरूले। अलिकति सस्तोमा पाए भने जे पनि खान्छ, अलिकति महँगो दाममा पायो भने जे पनि बेच्छ। यो बेच्ने नबेच्ने भन्ने पुरै यस्ता तत्त्वहरूको भ्रमलाई डटेर बोलेर चेर्नुपर्छ। अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मन परि बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काना बोकिया चाहिँ यताबाट गोली हानेर मृग मार्यो भने, बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइएन। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो क्यारो प्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो, त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो भने, बलियोले प्रहारै गर्दैन भने, दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा भुटाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियोलाई त उसले हात फर्काउँदैन, के भन्छ त हाने आछ गरेपछि त बलियोले पनि हाल्छ, लड्न त पर्ने विजयी हुँदैन। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ, एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेक हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल भन्छ, अनि हामी लड्छौँ कसरी, अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने उतिहार कुरा गर्छ, ठिकको पक्षमा उभिँदैन हुँदैन। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र होइन, आफ्नै पनि कमजोरी छ, त्यसलाई चलाएर आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसले चलाउँदै नचलाउनु ठिक छ, कमजोरी सर्पष्ट गर्दा कमजोरीका आधार पनि सर्दियो भने त बर्बाद हुन्छ, त्यो पनि कति नहुन्छ, अनि लडाइँ हुन्छ कसरी, निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। एउटा हाम्रो साथी थियो अहिले जङ्गलमा, अलिक बलियै साथी, तर अलि 8-10 जना नै भएर हेरेर समातेर पछारेछन् त्यसलाई, पछारेर पिटेछन्, पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात थपिएछ उसको एउटा हात ठोकिसकाए, त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेको मान्छेलाई हात लगेर ट्याक्क नजिकै तारेछ, ट्र्याप टोकेको यहाँकोबाट चाहिँ ल्याइदिइहाल्छ, प्याय गरेर त्यसले चाहिँ कराएर छोड्यो, अरूलाई चाहिँ त्यसैले पन्छा मुख जगाउ, तर के भन्दा यो चाहिँ ल्याइदिइहाल्छ, त्यसरी निस्किएर बाङबुङ गरेर हालेपछि हामी कुट्यौँ। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णय गर्दाखेरि लड्दो रहेछ, निर्णय गर्दाखेरि दाँतले लड्दो रहेछ, यसो तान गए चाहिँ कराएको त्यो भेटिन्छ, त्यही गरेर मुखै गरेर यहाँ पनि अब यस्तो उठ्छ नि कराएको टोकेपछि कट्दो रहेछ, अनि त्यहाँबाट उम्किएर भागेर बस्यो, ऊ चाहिँ अस्पताल जानु परेन,
उसलाई कुट्न बसेका भए त त्यो सुरमा सबै त्यो हुन्छ। त्यसो भए हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन। अन्तिम अस्त्र तान्दै हो घन्टानेर अलिकति तान देखाएर बसेर हुन्छ। कति बेला कुन अस्त्र चाहिँ अन्तिम हुन्छ, कुहिनो हुन्छ कि ठुलो हुन्छ कि बस्नु हुन्छ कि लात्ते हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ, त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ सेफ्टीको लागि र सफलता। त्यस कारण लडाकु फोन हाम्रो जुन घटेको छ नि विज्ञान, लडाकु फोन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23 वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठन सदस्य कति लाग्छ, 23 लाख 20 हजार एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 40 हजार भोट हुन्छ नि, एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 40 लाख भोट हुन्छ, 27 लाख 28 लाख 27 कसरी आउँछ, कसरी आयो हिजो पत्रिका लेखेको थियो भोट कहाँ गयो, त्यसो भयो अर्थपूर्ण कार्यकर्ता निर्माण गर्नु, सदस्य मात्रै बनाउने होइन कार्यकर्ता, सदस्य मात्रै बनाएर हुँदैन कार्यकर्ता, परिवारको सदस्य सानो बच्चा पनि हुन्छ काम मात्रै बढाइदिन्छ, खाइ पनि दिन्छ काम पनि बढाइदिन्छ काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि, बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने काम पनि बढाउने त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो, म साथीहरू त्यो विशेष तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन् कार्यकर्ता हुन् है, तपाईँहरूका कमिटीहरू कमिटी मात्रै नहुन् कामकाजी कार्यकर्ताकै कमिटी हुन् जसले योजना बनाएर काम विस्तार गर्नु, जय आयो यति एउटा बैठक बस्यो यस्तो यस्तो सदस्य कति बढ्यो त कार्यकर्ता कति बढे जतिको त कति बढे जतिको तति पोहोर साल कति कार्यकर्ता थिए यति यति सङ्गठित सदस्य थिए जिल्लामा अहिले कति भए 3000 घटे अनि हामीले भयो के जनसङ्ख्या जनसङ्ख्यामा कति थिए यति अब यसका लागि म तपाईँहरूको नराम्रो नमान्नु होला, तपाईँहरूले नयाँ मान्छे ल्याउनुपर्छ, हाम्रो पार्टी चिनिया कम्युनिस्ट पार्टी जस्तो होइन, चिनिया कम्युनिस्ट पार्टी शासनमा छ इस्ट्याब्लिस्ड छ जनतासँग नङमासु जोडिएको छ, पार्टीको कमान्ड त्यहाँ छ इस्ट्याब्लिस्ड छ देशमा, निर्णायक शक्तिको रूपमा धेरै अगाडिदेखि ऊ निर्णायक शक्तिको रूपमा छ देशमा, त्यस कारण हाम्रो पार्टी चाहिँ त्यस्तो पार्टी भएको छैन, त्यस कारण हामीले चिनिया कम्युनिस्ट पार्टी जस्तो एउटा यति गरेपछि यति यति गरेपछि यति सबै ठ्याक्कै लागु हुन सक्छ, त्यस कारण हामीले यङ जेनेरेसनका मान्छे नयाँ पिँढीका मान्छे फटफटी ल्याउनु पर्ने पनि हुन्छ, कोही कोही निकाल्नु पर्ने पनि हुन्छ, फेरि भ्रम नरहोस् नयाँ ल्याएपछि बेटा नि तातो चाहिँ खेलिदिएर रिङ आउट हो जस्तो गइहाल्ने, कहिले कहिले खोइ खोइ रिङ आउट भयो के होला, रिङभित्र खेल्न जान्नु पऱ्यो क्या नयाँले पनि, रिङ बाहिर बुर्ग उभिँदाखेरि खुट्टो रिङ बाहिर गयो सिद्धि, त्यसो भएर नयाँ पिँढीलाई सामेल गर्नुपर्छ, विश्वास गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ, त्यसमध्ये कतिपय रिङ बाहिर उछिटिन्छन् पछि खेलौला अहिलेलाई भन्नु छोडिदिनु, एउटा भ्रम छ फेरि ठुलो भ्रम देख्छु, अध्यक्षको नजिक भयो भने चाहिँ जे पनि हुन्छ जे पनि यस्तो उस्तो प्रमोसन हुन्छ के हुन्छ केही पनि हुँदैन, काम गऱ्यो भने हुन्छ काम गऱ्यो भने हुन्छ, त्यो भ्रमै नलाग्छ, नजानिकन भएका कुराप्रति उदारभाव राख्न सकिन्छ, ज
जानी जानी गरेका बदमासी र आत्मघाती गुण कुनै हालतमा सही हुँदैन। त्यो अध्यक्षको छेउमा होस् कि नजिकै होस् कि टाँसिएरै बसिया होस् कि केही हुँदो छैन। आत्मघाती गुण स्वीकार्य हुँदैन र पार्टीको विपक्षमा खालि भोटमा मात्रै आत्मघाती गुण हुँदैन, अघि पछि पनि आत्मघाती गुण हुन्छ, प्रचारका मामलामा आत्मघाती गुण हुन्छ, अरू कुरामा आत्मघाती गुण हुन्छ। त्यस कारण यस्तो कुराबाट सावधान गर्छ। आफ्ना आफ्नो जनसङ्गठनको कार्यक्षेत्र, कामको प्रकृति, यी सबै कुरा बुझेर साथीहरूले तदनुसारले लानुपर्छ। सबै ठाउँमा एउटै विधि हुँदैन, सबै ठाउँमा एउटा विधि हुँदैन। यहाँ मालसिटी सधैँ गाउँदैन, कहिले हो त्यो मालसिटी गाउने? दसैँमा मालसिटी गाइन्छ, अर्को सिजनमा अर्को गाइन्छ, अर्को सिजनमा अर्को गाइन्छ। जितिया सधैँ मनाइँदैन, त्यो मनाउने समय हुन्छ। जितियाका गीत र अरू चाडबाडका गीत फरक पर्छ। तिजका नाम तिजका गीत भन्ने चलनै छ, तिजका गीत र तिहारका गीतमा फरक परेको छ। असारमा धान रोप्दा गाइने गीत र तिजको गीतमा फरक परेको छ। बिहेमा गाइने गीत रहरूमा फरक परेको छ। श्राद्ध गर्दा पनि बाहुनले मन्त्रै पर्छ, बिहेमा कन्यादान गर्दा यताउता के भन्छ मन्त्रै पर्छ, फरक फरक मन्त्र हुन्छ। मन्त्र भने चाहिँ भयो भन्ने जस्तो हुँदैन, कहाँ कुन मन्त्र कति बेर पढ्ने त्यो कुरा हामीले जानेर परिस्थिति समय के काम गर्दैछौँ कति बेर। हामी जेलमा हुँदाखेरि झापा जेलमा एउटा टुकी हातमा पुगेका हुन्थ्यौँ, एउटा डन्डा हातमा पुगेका हुन्थ्यौँ, अनि भित्र पस्थ्यो चौकीदार पनि सेही उसका सहयोगी लिएर राति कति बेला भयो कहाँ छौ याद छ एक हातमा बत्ती एक हातमा डन्डा लिएर पसेपछि सम्झना भयो होला नि कहाँ छौ कति बेला भयो याद छ जेलमा। प्रतिक्रियावादीहरूले त्यो भाषा मात्रै नबोले हो, हामीलाई भनिराखेका छन् कहाँ छौ कति बेला भयो याद छ भनेर हामीले समयमा बताउनका लागि त्यो संसार गर्नु पऱ्यो नि, रचकिरहेछ याद भन्ने कुरा। राति मैले एउटा त्यसको त्यो बक्सिङ नै हो, हेरेको थिएँ बक्सिङ पनि त्यो एउटाले समातेर यस्तरी न्याकेर त्यो एउटालाई घुँडाले यस्तोमा यस्तरी हान्थ्यो कि न्याक्ने छैन पछाडि। त्यहाँबाट जुर्क उठेर यतापट्टिको साइडमा उसलाई चाहिँ यहाँनिर हानेको थियो, यता यस्तो छेकेर उसको यो च्यापुमा यस्तरी हात दिएको परेपछि दुईवटा मात्रै मैले हेरेँ उसको, एउटा टाउकाले हानेको यस्तोमै हानेर टाउकाले लात्तोले यतापट्टि दिँदाखेरि त यसरी ढल्यो। त्यो त्यति बेरै सिकेर त्यति बेरै हाने होइन है, कुनै ठाउँमा हान्नु हुँदैन उहीँ सिकेर त्यति बेरै सिकेर उहिले सिकिराखेको थियो, त्यो सिकिराखेको चाहिँ न्यास भनेर घुँडाले ढ्याक त्यो सबै सिकिराखेको थियो पहिले हो। त्यस कारण चौरासीमा एकैचोटि देखाएको छु तयारी गरेन भने आखिर मैले किन दुःख गर्ने, मिसन चौरासी भनेको छु चौरासीमा त देखाइहालेको छु, देखाइँदैन अहिलेदेखि अभ्यास गर्नु अहिले। अनि त्यति बेला त्यति बेला त्यसो गरेर म साथीहरूमा आग्रह गर्न चाहन्छु, हामी एउटा सभ्य शालीन कल्चर सभ्य मर्यादित समृद्ध क्षमतामूलक अधिकारयुक्त सामाजिक न्याय र समानता परिपूर्ण शान्तिपूर्ण भएरै र सम्मानयुक्त जीवन बाँच्न पाउने
समाज निर्माण गर्न सक्छ। त्यो चिज कठिन कुरा हो। त्यो एउटा व्यक्तिको आर्थिक अवस्था सुधार्न कति गाह्रो हुन्छ, एउटा परिवारको आर्थिक अवस्था सुधार्न कति गाह्रो हुन्छ। यो देश कहिले शाहले लुटे, कहिले राणाले लुटे, कहिले कसले लुटे, अहिले पनि यस्ता बहादुरहरू देखिए 30 क्विन्टल सुन त एकैचोटि भन्सारैबाट सुन्दै कत्रो अरूका पकेट छामिन्छ। दसैँमा हजुरबा हजुरआमाले आशिष दिए त्यो पानी चढाउने मोटर ल्याउँदा सुनै हो, तान्ने सिगरेट ल्याउँदा सुनै हो, मोटरसाइकलको ब्रेक सु ल्याउँदा सुनै हो। कस्तो आशिक पार्खा 35 क्विन्टल कसैले थाहा नपाओ, थाहा पाइहालेछ भने पैसा आउन नसक। कस्तो यसरी खँगारेको देशलाई करप्सन कन्ट्रोल गरेर बचाएर सुशासन दिएर विकासको बाटोमा तीव्रताका साथ अगाडि बढेर समृद्ध नेपाल सुखी नेपाली बनाउनु छ। सुखी नेपाली भन्ने भित्र अघि मैले भनेका सबै प्यारामिटर त्यसभित्र पर्छ। त्यसो गर आज बाल दिवस राष्ट्रिय बाल दिवस 60 बाल दिवस अब 20% अभिभावकहरू निरपेक्ष गरिबीका रेखा पनि छन्। तिनले जति माया लाग्यो भने तर कहाँबाट पैसा नभएपछि केही नभएपछि कसरी त्यो बालबालिकाको उपयुक्त हेरविचार गर्न गर्दा यस्तो छ। अब गरिबीको रेखा मुनिबाट जनतालाई माथि उठाउनु छ, बालबालिकालाई अहिलेदेखि हामीले कुपोषणबाट मुक्त गराउनु छ, स्वास्थ्यको प्रबन्ध गर्नु छ कि हाम्रा बालबालिकाहरू सन्तुलित आहारका साथ स्वस्थ जीवनमा हुर्किन पाऊँ, उनीहरूले पाउनुपर्ने स्नेह सल्लाह माया ममता पाउन सकुन्, उनीहरूले पाउने शिक्षा पाउन सकुन् र आदर्श र सक्षम नागरिकको रूपमा उनीहरू विकास गर्न पाऊ। यसका निम्ति प्रबन्ध गर्नुपर्नेछ। म अभिभावकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अभिभावकहरू हुनुहुन्छ र आफै पनि अभिभावक र आफू फेरि अभिभावक कहाँ पुग्नुहुन्छ कि बालबालिकाको महत्त्वप्रति बताउनुहोस्। हाम्रो भविष्य भनेकै बालबालिका हो, मानव जातिको भविष्य भनेका बालबालिका हो। त्यसो भएर अब भविष्यका लागि पनि हामीले काम गर्नुहुन्छ, वातावरणका लागि काम गर्नुहुन्छ, बालबालिकाको लागि काम गर्नुहुन्छ, मानव अधिकारका लागि काम गर्नुहुन्छ। यसो गरेर त्यो सजगताका साथ, त्यो जागरुकताका साथ हामी अगाडि बढौँ, कार्यकर्ता उत्पादन गरौँ, कार्यकर्ता भएर अगाडि बढौँ, जहाँ छौँ त्यहाँबाट सक्रिय हौँ। मेरो यही आग्रह छ। मलाई यस कार्यक्रममा